बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड 19 को प्रभाव हरेक क्षेत्र में छ। एकातर्फ संक्रमण बढ्दो छ, अर्कोतर्फ व्यापार व्यवसाय यावत कुराहरु सही ढंगबाट सञ्चालन हुन नसकिरहेको अवस्था छ। अर्कोतर्फ मौका को चौका भन्नु पर्छ। यति बेला स्थानीय तह जहाँ सिम्म दरबार को अधिकार गाउँसम्म आयो भनेर हामीले गौरव गरिरहँदाखेरि कतिपय स्थलहरू पुरातात्विक ठाउँहरू मठ मन्दिरका ठाउँहरूलाई मिचेर त्यसलाई सखा पारेर स्थानीय तह पार्क निर्माण गर्दैछ। अझै भनौँ दुखद कुरा, दाह संस्कार गर्ने ठाउँ घाटलाई निमिटन्न पारेर त्यहाँ पनि पार्क निर्माण गर्दैछ। यस्ता उद्योगी व्यवसायीहरूले लामो समयको लीजमा लिएका जग्गा जमिनहरूलाई पनि लिएर त्यहाँ पार्क निर्माण गर्ने अन्य कार्यलाई उपयोग गर्दैछ। र पछिल्लो समय हुँदा हुँदै बाटो निर्माण गर्नु सकारात्मक कुरा हो। बाटो बनाउनु पर्छ, चौडा हुनुपर्छ बाटो। तर अदालतमा विचाराधीन मुद्दा हुँदा हुँदै डोजरै लगाएर व्यक्तिका घरहरू भत्काउने काम पनि प्रारम्भ गरेको छ। अब नेपाली जनताले छ्याप्प छ्याप्प भोट हालेर दिएका ती दिनहरूलाई स्मरण गर्दैछन्। एकातर्फ कोरोना भाइरसले प्रभाव पारिरहेको अवस्था, अर्कोतर्फ विविधबाट नेपाली जनता च्यापिएको अवस्थामा अब प्रतिकार गर्ने स्थितिमा देखिएका छन्। त्यसैले यो आफ्नो समयावधि 5 वर्षको लागि नेपाली जनताले दिएको जुन समयावधि छ यसलाई राम्रोसँग सदुपयोग गर्न सकेनन् भने नेपाली जनताले अर्को पटक देखाइदिन सक्छन्। त्यसैले यसमा स्थानीय जनप्रतिनिधिहरू अत्यन्त संयमित हुन नितान्त जरुरी छ। यद्यपि सबै जनप्रतिनिधिले गलत काम गरेका छन् भन्ने कुरामा हाम्रो व्याख्या होइन, तर कतिपयले सही र आफ्नो स्थानीय तह आफ्नो क्षेत्रलाई विशेष ढङ्गबाट अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह पनि गर्दै आइरहेका छन्। यति बेला पछिल्लो समय एउटा चर्चाको विषय पनि छ, जसको घरमा डोजर लगाइयो, जुन डोजरको कारणले गर्दाखेरि यो वातावरण नै अर्कै खालको सृजना भयो, जसले उद्योगी व्यापारी व्यवसायीको प्रतिनिधित्व गर्ने व्यक्ति 20 वर्षदेखि बुटबलमै बसेर समाजका लागि हरेक अङ्गमा रहेर कार्य सम्पादन गर्ने व्यक्तित्व, जहाँ यो परिस्थितिमा आफूमाथि परेको अन्यायको उहाँले आवाज उठाउँदै आउनुभएको छ। हामीसँग हुनुहुन्छ बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिम बहादुर हमाल। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। खिम बहादुर जीलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम एकदम। अब राशि अनुसार त ठीक छ। खिम हमाल र खिम रेग्मी एउटै एउटै पर्यो होइन, खिमराज रेग्मी राशिले अब एउटै एउटै मिथ भन्नुपर्ने आउँछ, तर बाहिर भएको सम्बन्धन हो, भएको कारणले मैले भाइ नै भनेर चाहिँ अहिलेसम्म सम्बन्धन गर्छु। म प्रसङ्ग तपाईँसँग धेरै सोध्न पर्ने छन् प्रश्न, ती हामी सोध्दै जानेछौँ। अब तपाईँ व्यापारी व्यवसायीहरूको नेतृत्व गर्ने, उद्योगीको नेतृत्व गर्ने एकजना व्यक्तित्व पनि हुनुहुन्छ। 20 वर्षदेखि बुटवलमा बसेर विभिन्न सामाजिक क्षेत्रमा तपाईँले कर्म सम्पादन गर्नुभएको छ। के छ यो कोभिडको प्रभाव, कोभिडसँगै यो उद्योगी व्यवसायीलाई पारेको प्रभावको सन्दर्भ सर जोडिदिनुहोस् न, म त्यहाँबाट सुरुवात गर्न चाहन्छु। यो कोभिड 19ले जुन किसिमको एउटा विश्वलाई आतङ्कित बनायो, त्यसमा नेपाल पनि अछुत रहन सकेन, जसमा बुटवल यो क्षेत्रको मात्र होइन सारा नेपालको उद्योगी व्यवसायहरू एकदम रुग्ण अवस्थामा आइरहेको छ। अहिले कतिजना उद्योगी व्यवसाय धाराशायी भएर रोडमा चाहिँ आउनुपर्ने बाध्यता पनि देखिरहेको छ, किनभने जुन किसिमको एउटा सरकारले चाहिँ सम्बोधन गर्नुपर्ने हो, राहतका कुरादेखि लिएर यी कुराहरू चाहिँ नि सरकारबाट चाहिँ सम्बोधन हुन नसकेको अवस्थामा हामी उद्योगिक व्यवसायहरू र हामीले जुन उद्योगिक व्यवसायको अभिन्न मतबाट हामी संस्थामा प्रतिनिधित्व गर्दैछौँ, हामीलाई दुःख पनि लागिरहेछ, किनभने भरका समस्याहरू हामीले समाधान गर्नलाई सम्बन्धित निकाय मार्फत हामीले पहल पनि गरेका हौँ र त्यो पूर्ण हामीले चाहिँ उद्योगिक व्यवसायले त्यो अनुभूति गर्न पाएको छैन, हामी दुःख छौँ र यसलाई हाम्रो निरन्तरता रहिरहेको छ र उहाँहरूका समस्याहरू समाधान हुनुपर्छ भन्ने हाम्रो मानसिकता र हाम्रो मानस पटलमा एउटा जिम्मेवारी पनि छ।
यहाँहरूले बजेट प्रस्तुत गर्दाखेरि हामी साह्रै अन्यायमा पर्यौँ भन्ने खालका कुरा पनि उठाउनु भएको थियो. जब मौद्रिक नीति आउँदाखेरि यहाँहरू खुसी पनि देखिनुभयो, यो विषयलाई जोड दिनुहोस् त. होइन, एकदम यो म जुन किसिमको राज्यले हामीले विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घ मार्फत हामीले प्रदेश सरकार र सरकार चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ चाहिँ मार्फत हामीले विभिन्न किसिमका सुझाव पनि हामीले पठायौँ. त्यति मात्रै होइन, हामीले स्थानीय सरकार प्रदेश सरकारमा पनि हामीले बुझायौँ. तर जुन किसिमको सम्बोधन गर्नुपर्ने थियो उद्योगहरूलाई, जुन यो कोभिडले पारेको प्रभाव, त्यो बजेटमा हामीले समावेश पाएनौँ. र हामी विभिन्न आफ्नो चाहिँ निकाय संस्थाबाट हामीले यसलाई दुःख व्यक्त पनि गऱ्यौँ. हामीले विभिन्न निकायमा ज्ञापन पत्र पनि दियौँ. र अहिले यो पनि एउटा मलाई जहाँसम्म लाग्छ, विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र महासङ्घको पहलले यो मौद्रिक नीतिले जुन किसिमको सम्बोधन गरेछ, हामी स्वागत पनि गर्छौँ. र हामीले सरकारप्रति चाहिँ हामीले धन्यवाद पनि दिन्छौँ, आभार पनि व्यक्त गर्छौँ. किनभने हिजोका दिनमा जुन किसिमको बजेटका परिस्थिति हुँदाखेरि मौद्रिक नीति पनि कतै कतै त्यस्तै आउने हो कि त्यो भइदियो भने हामी उद्योग व्यवसायहरू तालाचापी बन्द गर्ने पर्ने अवस्था आउँथ्यो र सडकमा उत्रनु पर्ने अवस्था आउँथ्यो भन्ने हामी एकदम ठुलो त्रासितमा उद्योग व्यवसायहरू थियौँ. र त्यसले सम्बोधन गरेछ. अहिले बिमाका कुराहरूमा पनि, प्रिमियमका कुराहरूमा जुन किसिमको हिजो अस्ति मात्रै एउटा आएको छ, त्यसलाई हामी स्वागत गर्नुपर्छ. त्यसमा हुलदङ्गा आतङ्कारीदेखि लिएर विविध कुराहरूमा चाहिँ प्रिमियमका चाहिँ जुन दिएका चाहिँ छुटहरू, त्यसलाई हामीले चाहिँ सम्बोधन गरेका छौँ. अब त्यो किसिमले जुन किसिमले जानुपर्ने थियो, अझै पनि राज्य यो कोभिडले पारेको असरमा त्यो हामीले देखेनौँ. तर मैले यहाँ भन्नु पनि पर्छ, किनभने चाहे 72 सालको भूकम्प किन नहोस्, त्यसपछिका विभिन्न ठाउँमा चाहिँ बाढी पहिरो र अहिले कोभिड र अहिले फेरि बाढी पहिरोले चाहिँ सजाएको अवस्थामा सबभन्दा पहिला राहतको पोका लिएर जाने भनेको निजी क्षेत्र हो. सरकारभन्दा पनि हामी घमण्डका साथ भन्छौँ, सरकारभन्दा पनि पहिला निजी क्षेत्र राहतको पोको लिएर पुगिरहेको अवस्था छ. हाम्रो दायित्व र जिम्मेवारी पनि हो र सामाजिक उत्तरदायित्व पनि हामीले वहन गर्नुपर्छ भन्ने मानसिकतामा हामी अग्रसर भएर जाँदा जाँदै पनि सरकारले चाहिँ त्यसमा बुझ्नु चाह्यो कि बुझ्नुचाहे जस्तो हामीलाई चाहिँ आवाज चाहिँ आइरहेको छ. र हामीलाई त्यही नै हो दुःख लाग्ने भनेको, हामीलाई त्यही नै हो. जुन किसिमको चाहिँ हरेक चाहिँ समस्या, हरेक चाहिँ अप्ठ्यारो स्थिति आउँदाखेरि राज्यलाई हामीले स्थानीय होस् अथवा प्रदेश होस् या सङ्घीय होस्, हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ हामीले चाहिँ सहयोग गरिरहेको अवस्था पनि छ. तर उद्योग व्यवसायले परेको समस्यामा कहिले चाहिँ सहज किसिमले चाहिँ राज्यले कहिले सोचेन, जहिले पनि हामी वार्ताको वार्ता बसेर अल्टिमेटम दिएर मात्र चाहिँ सरकारले सम्बोधन गर्ने त्यो अवस्था आइरहेको, सिर्जना भइरहेको छ. त्यो अलिकति हामीलाई सम्बोधन नगरेको हो कि अलिकता जुन किसिमको चाहिँ चासो चाहिँ सरकारले चाहिँ हामीप्रति उद्धृत नगरेको कि भन्ने कुरा चाहिँ त्यसमा अलिकति हामीलाई चिन्ता लागिरहेको छ. र विषयवस्तु पनि त्यही नै हो. जस्तै खेमजी, अब एउटा कुरा, तपाईँहरू कुनै पनि कामदारलाई काम लगाउँदाखेरि स्वास्थ्यको मापदण्डलाई पालना गर्नु भएन भनेर उद्योग व्यवसायलाई आरोप पनि छ. त्यसका कारणले गर्दाखेरि सङ्क्रमण फैलाउने एउटा सेतुको काम गर्नुभयो भन्ने कुरा छ. यसमा तपाईँहरू कामदारलाई लगाउँदाखेरि उनीहरूको निश्चित मापदण्डलाई मापन गरेर कार्य सम्पादन गर्न किन सक्नु भएन, यो सत्यता के हो, यो बताइदिनुहोस् त. होइन, एकदम राम्रो कुरा उठाउनुभएको छ. अनुगमन गर्ने निकायको, अनुगमन गर्ने निकाय त राज्य नै होला, प्रशासन होला. हामीले सरकारले चाहिँ सरकारले चाहिँ सम्बोधन गरेको अथवा सरकारले लागू गरेको मापदण्डलाई नियमानुसार त्यसलाई परिधिमा रहेर हामीले चाहिँ सामाजिक रूपले अप्नाएर चाहिँ आफ्नो चाहिँ उद्योग व्यवसायहरूले कायम गर्नुपर्छ भनेर हामीले बारम्बार उहाँहरूलाई चाहिँ सूचना प्रयोग गरेका छौँ. हामीले एसएमएसबाट गरेका छौँ, पत्र पत्रिकाबाट हामीले गरेका छौँ, हामीले माइकिङ गरेका छौँ. र हामी व्यवसायहरूको पसल नपुगेर पनि हामीले त्यो सूचना प्रयोग गरिरहेको अवस्था पनि, तर त्यसलाई आरोप पनि आइरहेछ केही उद्योगीहरूले, केही चाहिँ उद्योग व्यवसायहरूले त्यसलाई पूर्णता लागू गरेन भने. लागू गर्दाखेरि त लागू गर्ने निकाय र त्यसलाई अनुगमन गर्ने निकाय भनेको त लागू
हामीले सहयोग गर्न निकाय अनुगमन गर्ने निकाय भनेको त हामी होइन, निकाय त सरकार हो, सरकारको दायित्व र जिम्मेवार हो, त्यो त स्थानीय सरकारले प्रदेश सरकारले अथवा सङ्घीय सरकारले त त्यो दायित्व लिनु पऱ्यो, या त प्रशासन पुलिस प्रशासनले लिनु पऱ्यो। त्यस्ता जुन चाहिँ सरकारले दिएका मापदण्ड अनुसार नियम पालन नगर्ने व्यवस्थालाई कारवाही गर, त्यसमा जवाफदेही हामी हुने छैनौँ, त्यसको पहल हामीले गर्ने छैनौँ, किनभने राज्यले दिएको कानुनलाई त हामीले मान्नु पर्थ्यो नि, सर्वोपरि मानेर जानु पर्यो नि। निकाय भन्ने को त अनुगमन, अनि अनुगमन नगर्ने राज्यले अनि व्यवसायले गरेन भनेर चाहिँ दुखेसुख गर्नु त भएन नि सिमजी। अब यो कतिपय स्थानीय तहहरूमा सामान्य संक्रमण देखिँदा पनि लकडाउन गरेका कुराहरू, निषेधाज्ञा जारी गरेका कुराहरू आइरहेको छ, यो उपमहानगरपालिकामा दिनानुदिन संक्रमितको संख्या बढ्दो छ, यसमा तपाईँहरू स्थानीय तहसँग समन्वयकारी भूमिका खेल्नु भएको छ नि, यसलाई अलिकति सशक्त रूपमा जानुपर्छ भनेर? होइन, हामीले सुरुदेखि नै लकडाउन जब राज्यले घोषणा गरिसकेपछि हामी सिरोसाबे सिचारसँग यहाँको नगरपालिकासँग हामी प्रदेश सरकारसँग धेरै पटक बस्यौँ, जवाफदेही त को हो भन्ने कुराहरूमा पनि हामी अब निजी क्षेत्रले त्यो चाहिँ पाएको होइन, धेरै पटक हामी चाहिँ यहाँका चाहिँ विभिन्न संस्थासँग बस्यौँ, अब कोभिडको चाहिँ जोखिम लिएर पनि हामी कति कहिले चाहिँ तिलोतामा उद्यमानसँग, कहिले भैरव उद्यमानसँग, कहिले रूपन्देही उद्योगसँग, कहिले चाहिँ पुटोल उद्यमानसँग हामी पटक पटक चाहिँ समस्याबाट आइसकेपछि हामी बैठक पनि बस्यौँ, र जुन किसिमको सुरुकै चरणमा जुन किसिमको चाहिँ एउटा राहत वितरण चाहिँ प्रक्रिया भयो, खुल्ला सिमानाको नाले गर्दाखेरि जुन मान्छेहरू चाहिँ आवाज जावको चाहिँ सङ्ख्या बढ्यो, अब त्यसले गर्दाखेरि त्यसको चाहिँ भए पनि हो, र अर्को कुरा हामीले प्रमुख जिल्ला अधिकारीको सँग बसेको बैठकमा सबै नाकाहरू बन्द गरिदिँदाखेरि त्यसरी झन् बिगराल ल्याउने हो कि सिरो साहब, सुरक्षा निकायले चाहिँ अझै चुनौती थप्ने हो, थपिने हो कि, र कोभिडलाई अझै चाहिँ प्रभाव चाहिँ सङ्क्रामकले चाहिँ प्रभाव पार्ने कि भन्ने यो कुरा हामीले पहिले राखेका हौँ, किनभने हामीले भनेका थियौँ सुर्णली नाका होस् अथवा चाहिँ रुबेडाको नाका होस् एउटा नाका हामीले खोलिदिनुपर्छ, एउटा नाका खोलिदियो भने किनभने त्यसलाई चाहिँ प्रसार गरिसकेपछि चाहे इन्डियाको कुना का कब्चाबाट अथवा चाहिँ तेस्रो मुलुकबाट आउने कामदारहरू पनि एउटा नाका त खुल्ला छ, त्यही बाटो जानुपर्छ भने त्यो मान्छे त उनीहरू चाहिँ आउने थियो, तर सबै नाका बन्द गरिदियो, त्यसले गर्दाखेरि के भइदियो भने मान्छे चाहिँ आउने जानेको चाहिँ त्यसमा चाहिँ वृहत रूपमा भयो। अब किनभने हामी एउटा सुरक्षाको बैठकमा गएर एसपी साहब आफैले भन्नुभयो, उहाँ लुम्बिनी साइडमा जाने अनुगमन गर्न जाँदाखेरि एक किलोमिटर इन्डिया साइड र एक किलोमिटर चाहिँ नेपाल साइडमा एउटा मोटरसाइकलमा चार चारजना व्यक्तिहरू जो चलाउनेदेखि लिएर चार चारजना व्यक्ति पर व्यक्तिलाई 500 रुपियाँ आइ तिरेर छोडेर ल्याउने त्यस्तो किसिमको चाहिँ देखियो भन्ने कुरा उहाँले चाहिँ त्यो बैठकमा कुरा राख्नुभयो। यही कुराहरूलाई हामीले चाहिँ फोकसिङ गरेर प्रमुख जिल्ला अधिकारी लगायत यहाँका चाहिँ स्थानीय सरकार र यहाँका चाहिँ प्रदेश सरकारका मन्त्रीज्यूलाई हामीले यो कुराहरू चाहिँ बैठकमा चाहिँ उठाएको पनि हो, तर किनभने जुन किसिमको हामीले अनुगमन गर्ने निकाय त मैले अघि नै भन्नु सकेँ निजी क्षेत्र होइन, हामीले त देखिएका सुझावहरूलाई सहजीकरण गरेर चाहिँ कार्यान्वयन पक्षमा कसरी लाने भन्ने कुराहरूमा हामीले सपोर्टिङ गर्थ्यौँ, तर हामीले यी कुराहरू चाहिँ धेरै कुरा धेरै चाहिँ यो चाहिँ कोभिडको असरले गर्दाखेरि खाद्यान्न ढुवानीदेखि लिएर खाद्यान्न उत्पादनसम्म चाहिँ धेरै कुराहरू चाहिँ हामी कहाँ अब सरकार प्रदेश सरकारको नीति एउटा छ, स्थानीय सरकारको नीति छ, पुलिस प्रशासनको जिल्ला प्रशासनको नीति एउटा छ, हामीलाई समस्या समस्याले घेरेर कतिपटक हाम्रो सिडो साहबसँग हाम्रो डिस्कस पनि भयो, तपाईँले माल चाहिँ उद्योगबाट चाहिँ माल उत्पादन गरेर उत्पादन गरेका वस्तुहरू ढुवानी गरेर चाहिँ पोखराहरू चाहिँ विभिन्न चाहिँ ठाउँमा चाहिँ पठाउनु पर्ने, गुल्मी तङ्गासतिर पठाउनु पर्ने, अरहाजतिर पठाउनु पर्ने, रुगुम रोडमा पठाउनु पर्ने, त्यो गाडी फर्केर आउँदाखेरि त्यही बिल बिजाएर त्यही गाडी फर्काउँदाखेरि रोकेर चाहिँ रोकिरहेको अवस्था पनि छ। यो पटक यो यो विषयमा चाहिँ बारम्बार हामी चाहिँ कुराहरू राखेर सम्बन्ध निकाल्न तर चाहिँ पहल हुन असाध्यै गाह्रो भयो, र हामीले चाहिँ अब एससी साहबदेखि लिएर सिरो साहब अनि सम्बन्धित चाहिँ क्षेत्रका चाहिँ प्रहरी बिड डिएसी साहबसँग समन्वय गरेर पनि हामी त्यसरी अगाडि बढेका हौँ। अब म तपाईँसँग जोडिएको प्रश्न गर्दैछु, किनकि तपाईँ एउटा उद्योगी व्यवसायीको नेतृत्व गर्ने मान्छे पनि हो, तपाईँ स्वयं व्यक्ति बाटो चौडा हुनुपर्छ, खुला रूपमा चाहिँ तपाईँको सडकमा गाडीहरू गुड्नुपर्छ भनेर आवाज उठाउने मान्छे पनि हो, र तपाईँको घरमा एकाएक डोजर लगाएर घर भत्काइयो भन्ने खालको
कुरा अहिले छ्यापछ्याप्ती छ, यद्यपि त्यो दृश्यले पनि प्रमाणित गर्छ। यो विषयको सत्य तथ्य कुरा के हो यो बताइदिनुहोस् त ख्यामजी। अब यसमा अब सुरुदेखि म कुरा गर्छु, यहाँहरूलाई असाध्यै राम्रो कुरा राख्नुहुन्छ। म एउटा अहिले वास्तवमा पीडित नै हो, म पीडितको हिसाबले म बोलिरहेको छु। अहिले जुन किसिमको म माथि अमानवीय चाहिँ व्यवहार स्थानीय सरकार नगरपालिकाले गर्यो र एउटा गुन्डा शैलीमा 400-500 पुलिसलाई घेरा हालेर भित्र सुटेका चाहिँ घर परिवारलाई कुनै सङ्केत नगरिकन र मानवको क्षति भएन, मलाई दुःख पनि लाग्छ। मेरो ठुलो नातिनी रोजरले चाहिँ हिर्काउँदाखेरि माथिको इँटा र सिमेन्ट खसेर खाटमा चाहिँ पऱ्यो, त्यो खाट चाहिँ कच्चाको भएको हुनाले त्यो तल झर्न पाएन र मेरो नातिनीको शरीर बच्यो, नभए मानव चाहिँ खेति त्यहाँ ठुलो हुन्थ्यो। र मलाई त्यसैको जाने आजसम्म पनि मलाई त्यसैको जाने त्यही झलझल मैले सम्झन्छु र मैले भन्छु यो हामीलाई खेम हमाल र खेम हमालको परिवारलाई मार्नु नै पर्छ भन्ने त्यो मानसिकता स्थानीय सरकार बुटवल नगरपालिका जसले नेतृत्व लिनुभएको छ र जसले नेकपाको नगरको भूमिका खेल्नुभएका व्यक्तिहरूबाट यो किसिमको जाने परिचालन भएको छ। यो विषयमा मैले सिडियो साहबलाई मैले हिजो फोन गरेर सिडियो साहब तपाईँ म कहाँ आउनुपर्छ, किनभने खेम हमालको घर पोल्नको लागि एउटा डोजर र चाहिँ एउटा व्यक्ति पठाएको भए हुन्छ, तर 500 पुलिस लगाएर तपाईँले जुन किसिमको चाहिँ व्यवहार देखाउनु भयो र उहाँले जुन म भोलि आउँछु, म साँझ कुनै पनि बेला आउन सक्छु, यो नगरपालिकाले परिचालन गरेर भनेर हामीले गरेका भन्नुभयो, तर जुन किसिमको डाका प्रवृत्तिबाट एउटा चाहिँ सूचना नदिइकन जाने जुन किसिमको जाने आतङ्क मत चाहिँ यो मैले धेरै बोलिराख्नु पनि पर्दैन। म यसै यही विषयमा चाहिँ मैले न्याय पाउनु पर्छ भनेर मैले पत्रकार सम्मेलनदेखि धेरै कुराहरू म गलत छु भने मैले न्याय चाहिँ गलत छैन भने म न्याय पाउनुपर्छ, गलत छु भने म चाहिँ कारवाहीको चाहिँ म दायरामा ल्याएर म चाहिँ भोग्नु तयार छु भनेर मैले बारम्बार भनिरहेको हुन्छु। त्यस कारणले जुन प्रति सबभन्दा पहिला 21 गते बिहान 6 बजे बिना सूचना घरमा बच्चाहरू सुतिरहेको बेलामा आएर गडाङगुन गर्दाखेरि मानवीय क्षति हुनबाट भगवान्ले बचायो, म भगवान्लाई चाहिँ नमस्कार पनि गर्छु र बचाइदिनु भयो र उद्देश्य यहाँहरूको मैले अघि नै भनिसकेँ, उद्देश्य त्यही नै हो। त्यसले गर्दाखेरि धेरै दुःख लागेको छ र मैले यहाँलाई किन म सर्वोच्च अदालत गएँ र मेरो वास्तविकता के हो भन्ने कुरा केही मिडियामा मैले अस्ति 22 गते पत्रकार सम्मेलन पनि गरेँ र केही मिडियाले बुझे पनि केही मिडियाले अझै बुझ्न पनि सक्नु भएन र केही योभन्दा पहिला केही कुराहरू मिडियामा चाहिँ आए, सार्वजनिक जग्गा चाहिँ हडपेर घर बनाएको विकासको विरोधी भन्ने कुरा आए, खेमहमाल विकासको विरोधी कहिले पनि होइन र यो बाटोको विषयमा चाहिँ अब हामी एकदम पुरानो 2042 सालमा यो जग्गा हामीले चाहिँ किनेको जग्गा हो, लालपुर्जा जग्गा किनेर हामीले 2042 सालमा घर बनाइ यो जग्गा लिइसकेको थियो। हामीले 2046 सालमा बुटवल नगरपालिकाबाट नक्सा पास गरेका छौँ, 2046 928 नक्सा पास गरेको छ र हालसम्म मैले सम्पत्ति गरेर घरबाल घर मैले तिरेर आइरहेको छु, 76-81 चाहिँ मैले घरबाल कर चाहिँ मैले 8-9 मैले तिरिसकेको छु र यो बाटो यहाँलाई जानकारी पनि गराउनु पर्छ, किनभने यो चाहिँ 16-36 कुलाईको लागि सहजता होस् भनेर चाहिँ यो गाउँ फर्के बाटो यो अभियान चाहिँ थालनी गरेको स्वर्गीय मरवीर गर्बुजा र होमबहादुर गलामीको बुवाले यो बाटोको चाहिँ परिकल्पना हुन्छ। हामी त्यतिखेर म गोबर ग्यास तथा कृषि र विकास प्रणालीमा म त्यतिखेर यहाँ मैले जागिर पनि खान्थेँ, सर्भिस पनि गर्थेँ मैले र यो गाउँ फर्के बाटोको विषयमा चाहिँ कुराहरू आइसकेपछि यसलाई विकासको लागि अब यो क्षेत्रको विकास पनि गर्नुपर्छ भनेर त्यसरी चाहिँ बाटो चाहिँ खन्दै नै आउँदाखेरि अहिले जहाँ गोबर ग्यास छ, जहाँ हाम्रो टङ्क पराजुलीले अहिले खरिद गर्नुभएको छ त्यो जग्गा, त्यहाँ गोबर ग्यास तथा कृषि विकास प्रणालीको चाहिँ एउटा रिसर्च थियो,
अब विभिन्न चाहिँ त्यो ग्यासको चाहिँ फर्मेन्टेसनलाई चाहिँ रिसर्च गरिन्छ त्यहाँ भने उत्तर प्रदेश अहिले हाम्रो सुन्नुप्रसाद पौडेलजीले लिनुभएको त्यो चाहिँ त्यहाँ हाम्रो वर्कसप थियो र त्यो बिचमा चाहिँ कस्तो भइदियो भने त्यतिखेर हामीसँग चाहिँ तत्कालीन गोबर ग्यास कम्पनीमा चाहिँ एउटा विदेशी राष्ट्रले चाहिँ 19 चाहिँ मोटरसाइकल र अनि एउटा चाहिँ तस्कर गाडी चाहिँ अनुदान दिएको र त्यो त्यो जुन बायोले जुन त्यो ठाउँमा चाहिँ एउटा ग्यारेज राख्नु छ भनेर हामीले त्यो मानसिकतामै हामी चाहिँ भएर पछि यो बाटो यसलाई विकास गर्नुपर्छ भनिसकेपछि कान्छा बाजे माइला बाजे दामोदर दाई र अहिले हाम्रो वर्तमान चाहिँ वडा नम्बर 9 अध्यक्षको चाहिँ बुवा उहाँ स्वर्गीय गणेश दाई र यसमा ठुलो विवाद पनि आयो नारायण भक्त प्रधान क्षेत्रीय प्रबन्धक हुनुहुन्थ्यो गोबर ग्यासको भोलि यो के भन्छ यो इतिहास किनभने अरू पत्रकारज्यूले पनि सुन्नु भन्न खोजेको अब यसलाई मैले अस्ति पनि केही त जानकारी गराएको छु त्यसका त्यसपछि आइसकेपछि त्यसमा चाहिँ हामीले विकास गर्नुपर्छ यसमा विरोध गर्नुहुन्न अब बाटो चाहिँ अब बरु ग्यारेजको लागि चाहिँ कहीँ चाहिँ व्यवस्था गरौँ ठाउँ छ भन्ने कुरा चाहिँ विशेष गरेर यसमा चाहिँ भूमिका खेल्ने स्वर्गीय मनवीर गोविजले खेल्नुभयो र अनि यसमा ठुलो डिस्कस भइसकेपछि मैले हिरादेवी चामल कारखाना जो रामनारायण श्रेष्ठ उहाँले त्यहाँनिर सञ्चालित गरेर बस्नुभएको थियो अहिले उहाँ नेपालगञ्ज हुनुहुन्छ र अहिले हाम्रो मयनारायण श्रेष्ठको उहाँ चाहिँ जेठो राई हुनुहुन्छ पछि हामी धेरै बसिसकेपछि हामी फिल्डबाट आइसकेपछि धेरै बसिसकेपछि अनि हाम्रो नारायण भक्त प्रधानज्यू अहिले उहाँ पनि स्वर्गीय हुनुभयो उहाँले धेरै कन्भिन्स गरिसकेपछि यो बाटो त्यसरी विस्तार भएको हेर्नु र अहिले 2054 साल त्यतिखेर चाहिँ हामीले यो 15 हुँदै 30 भएर चाहिँ 54 यो कायम भयो र 54 चाहिँ तपाईँको चाहिँ 2046 सालमा 46, 47, 48 यहाँ कतिपय चाहिँ यो त्यतिखेर धेरै त्यो थिएन यहाँ यो हाम्रो घर भनेको यहाँ बालगोविन्द गेवाली र भीमबहादुर भट्टराई र कान्छाबाजीको त्यो जुन त्यो ठुलो हल बाहेक चाहिँ त्यसमा त्यो पहिला बने पनि दोस्रो चाहिँ मेरो घर बन्यो त्यतिखेर त्यतिखेर चाहिँ 50 फुटदेखि चाहिँ 54 चाहिँ तत्कालीन नगर पञ्चायतले चाहिँ जग्गा पास गरेको छ त्यसमध्ये मेरो पनि हो र मैले अहिलेसम्म चाहिँ हालसाबी गरेको छैन त्यो यो ठाउँको विकासको लागि मेरो पनि यहाँ चाहिँ भूमिका छ किन त्यतिखेरको इतिहास किनभने मान्छेले इतिहासलाई चाहिँ बिर्स्यो भने त्यसको अस्तित्व नै रहँदैन अब हामी त पुराना हौँ तर नजिक के अरे अगाडि आएर चाहिँ उफ्रिनेसँग त हाम्रो के लाग्छ केही पनि लाग्दैन जस्तै खेमजी म तपाईँको यही जवाबभित्रबाट म तपाईँलाई फेरि प्रश्न सोध्न चाहन्छु तपाईँलाई मार्ने नियतले यसो गरियो भनेर यहाँले आफै भन्नुभएको छ वास्तवमा तपाईँ जस्तो समाजको लागि उद्योगिक व्यवसायको हकितका लागि काम गर्ने व्यक्तिलाई मार्न किन खोजियो कोही कतै व्यक्तिगत रिसिभी केही थियो र केही खै मलाई एकदम मलाई केही पनि लाग्दैन किनभने मैले यो विषयमा धेरै पटक मेयर साहबसँग र हाम्रो चाहिँ जुन यो बाटो कुलो र बाटोको चाहिँ संयोजक हाम्रो चाहिँ नेकपाको चाहिँ सभापति हाम्रो चाहिँ बाबुराम पन्तजीसँग धेरै पटक भयो त्यो मन्दिरको विषयको जग्गाको लागि पनि बस्दाखेरि नि तपाईँले पहल गर्नुहोस् मेयर साहबले तपाईँले पहल गरेर भइहाल्छ तर मेरो चाहिँ भनाइ के छ भने 2046 सालमा नक्सा पास भएको छ म अहिलेसम्म चाहिँ पिरो तिरिरहेको छु मेरो त्यो बाटोको चाहिँ हालसाबी भएको छैन 20 बन्ने घर मेरो 16 जान्छ भनेपछि मैले चाहिँ सर्वोच्च अदालतमा मुद्दा दिएर हारे तापनि जिते तापनि यो बाटो त मैले भट्काउँछु मैले भनिरहेकै छु मैले बारम्बार भनेकै छु मलाई सम्बोधन गर्नुहोस् तपाईँले मैले चाहिँ डिमान्ड पनि गरेको छैन मैले बारम्बार भनिसक्नु भन्दाखेरि पनि तर उहाँले यो कुराहरू सुन्नु भएन आजभोलि भन्दा भन्दै आउनु र तपाईँले 20 कुराहरू थियो 21 चाहिँ नि 21 चाहिँ नि सर्वोच्चमा चाहिँ नि मुद्दा चाहिँ नि हुन त्यो दिन चाहिँ कोरोनाले गर्दाखेरि बेन्च बस्न सकेन 7:30 मेरो साथी चाहिँ रूपन्देही व्यापार सङ्घ अध्यक्ष एमला लोनीज्यू पनि धेरै पटक मसँग चाहिँ पहल गर्नु आउनुभयो तर पहल गर्न पठाउनुहुन्छ मेयर साहबहरूले तर अधिकार केही पनि दिनुहुन्न भनिदिनु पऱ्यो गरिदिनु पऱ्यो हरेक पटक भन्दाखेरि तपाईँले मलाई सम्बोधन गर्नुहोस् म दिन्छु तर मलाई एउटा आधार चाहियो नि मेयर जस्तो मेयर साहबले घर फुटाल्नुहोस् बनाउनुहोस् तपाईँलाई पछि म सिफारिस गर्छु नि एउटा गैर जिम्मेवारी कुरा गरेर मेयर साहबले हुन्छ बुटोल उपमहानगरपालिकाको मेयर हो उहाँ आफू कसरी बस्नुपर्छ सार्वजनिक जग्गामा सुकुम्बासीको नाम लिएर 2052 सालमा लालपुर जलेर बसेको व्यक्ति हो नि उहाँ त हामी भने मेरो बुवाले चाहिँ
लालपुर झापामा जग्गा किनेको व्यक्ति हो म र अहिलेसम्म तिरो तिरिरहेको छु स्थानीय सरकारले तिरो तिरिरहेको छ भने मसँग परमाणु हुँदा हुँदै पनि उहाँले चाहिँ मलाई चाहिँ धेरै चाहिँ गोलमोल गर्नुभयो र म बाध्य भएर सर्वोच्च गएको म चाहिँ यो पनि जानकारी गराउन चाहन्छु र 20 गतिको कुरा बाबुराम पन्थीजी र एमला लोनजी मेरो घरमा आउनु 7:30 बजे हामी छलफल गऱ्यौँ छलफल गरेपछि कुरा उनिष्ठ तपाईँले मलाई कुनै आधार दिनुहोस् ल ठिक छ त्यसो भने अरे 8:45 बजे थियो भोलि उहाँ तपाईँ जाने वडामा गएर एउटा निवेदन दिनुहोस् निवेदन त धेरै पटक दियो त्यसपछि आएर भोलि सर्वोच्च अदालतमा जाने मुद्दा फिर्ता लिनु पऱ्यो भन्नु 11 आवरमा तपाईँले यो कुरा राख्नु यो आज 4 दिन पहिले राखिदिएको भए कति मलाई सहज हुन्छ ठिक छ मैले मुद्दा हाल्न पनि मैले चाहिँ मेरा चाहिँ अग्रज उद्योग व्यवसायहरू मेरा सँग चाहिँ अग्रजीहरूसँग चाहिँ म साथीभाइहरू चाहिँ कानुन परामर्शसँग चाहिँ लिएर मैले हालेको म यो विषयमा बुझेर तपाईँलाई चाहिँ भोलि 8 र 9 बजे चाहिँ भित्र मैले गर्छु भनेर भनेको र उहाँले त्यसै दिन राति भन्नुभयो 9 बजीसम्म त हामी यहीँ नै छौँ 8:45 बजीसम्म भने अहिले 10 बजी चाहिँ कसरी दिन सक्छ मान्छे खाएर सुतेको हुन्छ म भोलि 8 बजे चाहिँ सम्बन्धित अब एउटा कुरा खेमजी म यहाँनिर तपाईँलाई एउटा कुरा मैले सोध्न चाहेँ जस्तै एमलाल लोहनी र बाबुराम पन्थी तपाईँलाई भेट्न गएको कुरा आयो वास्तवमा यो स्थानीय तहसँग सम्बन्धित कुरा छ उहाँहरू त कुनै जनप्रतिनिधि होइन तपाईँसँग समन्वयकारी भूमिका खेल्ने आखिर उहाँहरू तपाईँ समक्ष दूत भएर किन जानुभयो स्पष्ट पारिदिनुहोस् त मलाई दूत भएर आउनुभयो उहाँहरूले योजना के बनाएर लानुभयो त्यो त भगवान् जानुहोस् है तर किनभने मैले त्यही कुरा गर्दैछु 10 बजे डिसिजन दिनु पऱ्यो भन्दै हुनुहुन्छ भोलि वडामा गएर चाहिँ के अरे गैर जिम्मेवारी यही बुझ्नुहोस् न राति 9 बजे चाहिँ म कहाँ कुरा हुँदैछ वडामा गएर 10 बजे निवेदन दिनु चाहिँ भन्नुपर्छ अनि 10 बजे भोलि सर्वोच्च अदालतबाट चाहिँ निवेदन फिर्ता लिनुहोस् भन्नुभयो सर्वोच्च अदालत चाहिँ वडा कार्यालय चाहिँ राति 10 बजी खोल्छ र समय त मलाई चाहियो नि ल भोलि म तपाईँलाई 8-9 बजी बिहान मैले चाहिँ तपाईँलाई चाहिँ जानकारी गराउँछु भन्दा भन्दै म चाहिँ जसरी मैले सोद्धाखेरि साथीहरूलाई चाहिँ मुद्दा दिँदाखेरि मैले चाहिँ परामर्श लिएको थिएँ मैले लिने बेला पनि मैले परामर्श लिनु पऱ्यो नि केन्द्रीय हो कि होइन भन्नुहोस् त त्यस कारणले सहमति भएर गइयो अनि आएर चाहिँ उहाँहरू एका बिहान चाहिँ 6 बजे आउनुभयो बिना सूचना आएर चाहिँ पुलिसलाई घेरेर चाहिँ घर फुटालिएको छ भनेपछि जुन किसिमले व्यवहार गरियो त्यो मार्नलाई हो कि होइन भन्ने कुरा तपाईँ आफै कुरा गर्नुहोस् तपाईँ आफ्नो सुन्नुहोस् मैले न्याय खोजेको ठिक छ अब तपाईँ विकास विरोधी होइन भनेर भन्नुभयो यो एकदमै राम्रो कुरा किनकि बाटोघाटो बढाउनु पर्छ चौडा हुनुपर्छ यसमा पनि तपाईँ सकारात्मकै हुनुहुन्छ र सँगसँगै सर्वोच्चले फैसला नगर्दा यसो गरिन हुन्थेन भन्ने मात्र तपाईँ तर्क होइन एकदम सर्वोच्चमा विचाराधीन मुद्दा छ सर्वोच्चबाट हारे पनि जिते पनि त मैले भनिहालेछु फुटालेछु मैले आज मात्र बारम्बार 2 महिना पहिलेदेखि भनेछु सर्वोच्च अदालतमा मैले चाहिँ असारको 30 गते मुद्दा दिएको छु चार महिना मैले फाइल चाहिँ ओलिकन लगाइराखेको छु हलो हलो र चाहिँ पछिको चाहिँ के अरे सुकुम्बासीको जग्गा हडपेर बसेको होइन उहाँहरूको अभिभावक त्यो पऱ्यो होला मैले अघि नै भनिसकेँ आज अदालतले उच्च अदालतको अगाडिको चाहिँ जग्गाहरू हडपेर बसेका व्यक्तिहरू अमरपथको चाहिँ हिमाली रेस्टुरेन्ट अगाडि बसेका चाहिँ व्यक्तिहरूको सर्वोच्च के अरे अदालत जिल्ला अदालत चाहिँ उच्च अदालतले खाली गर भन्दा भन्दै स्थानीय सरकारले किन सक्दिनँ यसको आशय बुझ्नुहोस् न त्यहाँ को बसिरहेछ त कस्ता व्यक्ति बसिरहेछ आज एउटा हाम्रो चाहिँ पुर्खाले किनेको जग्गामा लालपुर्जा लिएको जग्गामा मैले चाहिँ विकास म दिन्छु मैले अझ यति पनि भनेछु 5-6 फुट भएको म एउटा सामाजिक व्यक्ति हो म संस्था चाहिँ प्रतिनिधित्व गरेर धेरै संस्था चाहिँ नेतृत्व लिएर आएको छु म दिन्छु फ्रीमा दिन्छु तर 20 फुटमा बनेको घरमा 16 फुट चाहिँ जग्गा जाँदाखेरि मैले चाहिँ मलाई चाहिँ मुआवजा दिनुपर्छ मैले त्यति हो 20 फुटको 82 फुटको विरोधमा होइन 15 फुटको मैले अघि गाउँभरिको कुरा गरेँ नि यो बाटोको चाहिँ मेरो पनि योगदान छ उहाँहरू त अहिले नयाँ आउनुभएको नयाँ आएर पछा उफ्रेर गएर त हुँदैन नि इतिहास बुझ्नुपर्छ मैले भनेको थिएँ इतिहास हुनुपर्छ अब बाबुरामजी कसरी मिलेर भएर आउनुभयो उहाँको अधिकार के हो थाहा छैन उहाँ जनप्रतिनिधि पनि होइन उहाँ चाहिँ कर्मचारी पनि होइन कसरी उहाँको चाहिँ अधिकार भयो अधिकार लिएर आएको मान्छेले बारम्बार चाहिँ गर्छु र भनेर चाहिँ फोन कल गरेँ तर जिम्मेवारी एउटा केही पनि गर्न नसक्ने
अब करीब करीब अन्त्यमा छ ख्यामजी, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईले आम दर्शकलाई के भन्न चाहनुहुन्छ एकदम छोट गरीमा? हैन मैले त अब 21 गते चाहिँ सर्वोच्चको फैसला कोरोनाले गर्दाखेरि 8 गते चाहिँ भदौको 8 गते चाहिँ गइरहेको छ। अहिले मेरो माग मैले भनिहालेँ, मैले चाहिँ मुआवजा पाउनुपर्छ, म विकास विरोधी होइन। र अहिले अस्ति पत्रकार सम्मेलनमा मैले कुरा गरेँ, चाहिँ मेरो जुन किसिमको क्षेत्रविशेष छ, मैले सिडो साहबलाई पनि हिजो फोन गरेको थिएँ, साँझसम्म आउँछु भनेर भन्नुभएको छ, आउनु भएन। हेरौँ उहाँ आउनु थियो कि आउनु, किनभने सिडो साहब र चाहिँ सिडो साहबको घर पनि गुल्मियो, मेयर पनि गुल्मियो, पल्लो डाँडा र पल्लो डाँडाको हामी हौँ। र म बुटोल बुद्धि बानीसिंहको वर्तमान अध्यक्ष पनि हो, र एउटा गाउँलेको नाताले एउटा चाहिँ प्रमुख जिल्ला अधिकारीको हैसियतले चाहिँ जुन उहाँले चाहिँ पुलिसलाई पठाएर चाहिँ 500 पुलिसलाई घेरेर चाहिँ जुन किसिमको चाहिँ आतङ्क चाहिँ अब उहाँले पठाउनु भयो कि अथवा चाहिँ नगरपालिकाको निर्देशमा गर्नुभयो त्यो चाहिँ भएर आफैलाई थाहा छ। तर के छ भने स्थानीय सरकार यसमा चाहिँ अनि आएर चाहिँ जुन यो जिम्मा यो बाटोको जिम्मा लिएको यसमा मैले यहाँहरूलाई भन्नु पनि पर्छ, धेरै तोडफोड भइसक्यो। मैले एमलाल लोहनेजीलाई मैले माथि बोलाएँ, धेरै तोडफोड गरिसक्यो, घर भ्याउन लगाइसक्यो, यहाँ चाहिँ भित्र चाहिँ महत्त्वपूर्ण सामान छ भन्दा उहाँलाई गएर चाहिँ हाम्रो चाहिँ बारमा पन्थीजीले सुन्नु भएन। उहाँ गएर यतापट्टि हान उतापट्टि हान को उहाँ जनप्रतिनिधि वडाको, यहाँको जनप्रतिनिधिसँग र 11 जनप्रतिनिधि वडा अध्यक्षसँग माधवजीको चाहिँ होटल न्युएराको माधव नेपालसँग चाहिँ यो बाटो समन्वय कार्यको भूमिका खेल्नलाई हामी धेरै पटक बस्यौँ। माधवजी माधव नेपाल चाहिँ मेरो चाहिँ सँगै पढेको चाहिँ साथी पनि हो पाहाडमा, तर उहाँले जुन किसिमको भूमिका खेल्नु पर्ने थियो खेल्न सक्नु भएन। ठिक छ ठिक छ ख्यामजी, तपाईँले न्याय पाउनुपर्छ र बाटोघाटो निर्माण जस्तो काममा हामीले अवरोध सिर्जना गर्नु पनि हुँदैन, र सँगसँगै स्थानीय तहले पनि बुझेर सत्य तथ्य कुरा के हो त्यो अनुसार कर्म सम्पादन गर्नुपर्छ। तपाईँ जुन अवस्थामा अहिले हुनुहुन्छ तपाईँले न्याय पाउनुपर्छ, समय दिनुभयो, समय र संवादको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस् ल, समय छोडो भयो, धेरै कुरा बाँकी थियो, र एउटा जुन किसिमको मलाई एउटा अवसर दिनुभयो, मैले भने मेरो मानवीय क्षति भएको भए सायद आज यहाँसँग चाहिँ यो भावपूर्ण मेरो जुन सम्बन्ध के अरे भाव मैले प्रस्तुत गर्न सक्ने थिएन होला, तर मलाई भगवान्ले बचाएको छ। र मैले यति मात्रै हो, म विकास विरोधी होइन, मैले क्षतिपूर्ति पाउनुपर्छ, 82 फुट हुनुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो। सर्वोच्चको अदालतले चाहिँ फैसला पनि आउला, फैसला हेरौँ, फैसला हारे पनि मैले भत्काउने हो, नहारे पनि मैले भत्काउने मैले बारम्बार भनिरहेको छु, तर आफैले गरेर पाउनु पर्यो होइन। तर के छ भने यहाँ मिडियाका साथीहरू हुनुहुन्छ अनि र जनप्रतिनिधिहरू हुनुहुन्छ, अब विभिन्न चाहिँ पार्टीका चाहिँ अब यो किनभने कुन किसिमले चाहिँ नगरपालिकाले सम्बोधन गर्छ भएन भने अझै पनि म चाहिँ सायद यहाँहरूको सल्लाहबाट चाहिँ म अझै बाहिर गएर पनि त्यो कुराहरूमा चाहिँ बहस गर्न पनि जानुपर्छ होला जस्तो समयले चाहिँ सर्वोच्चको फैसलाको चाहिँ म इन्तजारमा छु। मलाई जहाँसम्म लाग्छ मेरो चाहिँ मैले पेस गरेका चाहिँ डकुमेन्टहरू यदि गलत छ भने त्यसको चाहिँ गलतको चाहिँ सजायको भागीदार म छु, तर गलत भनेर प्रमाणित गर्न पनि कुन निकाय हो त्यसले चाहिँ मलाई पूर्ण रूपमा चाहिँ मलाई त्यो दिनुपर्छ त्यो तर यो सबै चाहिँ गलत छ, तर यो गलत छ त यसरी पाउँदैनस् भनेर त्यो किसिमको चाहिँ व्याख्या पनि मलाई चाहिँ गर्नुपर्छ। मेरो चाहिँ मैले राखेका वकिलहरूले चाहिँ यो कुराको चाहिँ बसमा चाहिँ राख्नुपर्छ। त्यस कारणले चाहिँ मैले म एउटा पीडित व्यक्ति हो, यहाँहरूको चाहिँ बुद्ध टेलिभिजनमा जुन मलाई अवसर प्रदान गर्नुभयो सायद चाहिँ त्यो घटनामा सिद्धिको भए यो अवसर पनि पाउने थिएन मित्र। यो भावपूर्ण चाहिँ मैले शब्दमा बोलिरहेको छु, मैले न्याय पाउनुपर्छ, मेरो न्यायको लागि तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनुहोस् र यो मौका दिनुभयो, मैले यो आफ्नो अभिव्यक्ति पनि मैले व्यक्त गर्न पाएँ, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँ लगायत सम्पूर्ण बुद्ध टिभी परिवारलाई म हार्दिक आभार धन्यवाद। यहाँलाई पनि धन्यवाद समय र संवादको लागि। तपाईँले न्याय पाउनुहोस्, विकास विरोधी तपाईँ होइन भनेर आफैले भन्नुभएको छ, समय र संवादको लागि यहाँलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला हामी प्रत्यक्ष संवाद गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिमबहादुर हमाल, उहाँको आफ्नै नाममा रहेको घर बाटो निर्माण गर्ने सवालमा नसोधिकन खबर नगरिकन भत्काइयो भन्ने उहाँको विशेष गुनासो, र सर्वोच्चमा मुद्दाको किनारा नलाउँदासम्म यसो गरिनु यो वास्तवमै सही होइन भन्ने उहाँको अभिव्यक्ति, र यदि
त्यो अवस्थामा मेरो ज्यान गएको भए म यहाँहरूसँग संवाद गर्ने अवसर पनि मैले पाउने थिइनँ भन्ने उहाँको अभिव्यक्तिले पनि हाम्रो हृदयलाई आज विक्षिप्त बनाउँछ। वास्तवमा विकास विकास जनताको लागि गर्ने हो, तर जनतासँग समन्वयकारी भूमिका खेलेर सही खालको मापदण्ड तय गरेर गरियो भने त्यो समाजको काँचुले फेरिन सक्छ। तर जनतालाई नै किनारा लगाएर यदि कर्म सम्पादन गरिन्छ भने त्यसले सही रूप लिन सक्दैन। तर बाटोघाटो बनाउने कुरामा हामीले अत्यन्त हृदय विराट बनाएर हामीले ठाउँ दिनुपर्छ, किनकि बाटो फराकिलो भएन भने, बाटो चौडा भएन भने समस्या सिर्जना हुन सक्छ। तर त्यसको पनि निकास गर्ने वातावरण हेरेर विभिन्न निकायसँग समन्वयकारी भूमिका खेलेर यदि साँच्चै घरधनी अन्यायमा परेको भने उसलाई क्षतिपूर्ति दिएर कर्म सम्पादन गरियो भने राज्यको दायित्व पुरा हुन्छ, त्यतातर्फ केन्द्रित रहन नितान्त जरुरी छ। आज हामीले कुराकानी गऱ्यौँ बुटोल उद्यवाणी सङ्घका अध्यक्ष खेमबहादुर हमाल उहाँसँगको यो विशेष कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।